गरिब हो भनेर सम्झने प्रयास गर्यो। यसको लागि म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। समाजमा काम गर्नु पर्यो त कति कति त्यो गरेर साध्य हुने कुरो पनि होइन, त्यसो भनिकन निराश भएर छोड्ने कुरा पनि होइन, जति सकिन्छ उति गर्दै जानुपर्छ, त्यो मान्छे गर्दै गयो। तर अहिले एउटा कुरा भन्दा, मैले 8-10 वर्ष भयो राजनीतिको पुरै छोडिया छ, राजनीतिको र पनि स्टार्ट गर्दिनँ, र कुनै पदमा अथवा कुनै उसमा पनि लड्दिनँ। र अहिले म एउटा काममा लागिराखेको छु, त्यो हो मेरो थकाली जातिको भाषा संस्कृति र इतिहासको अनुसन्धानमा। 8-10 वर्ष भयो त्यसका पुराना कागजपत्रहरू, चालचलनहरू, रीतिरिवाजहरू सबै कुराहरूको सङ्ग्रह गर्ने र अध्ययन गर्ने काममा मात्र लागेको छु। मैले अरू कामतिर कुनै काममा पनि मैले लागेको छु। त्यसो भनेको समाजमा हुने कामहरूबाट टाढा बस्नु पनि छैन, सहयोग गर्ने सद्भावना राख्ने सहम समर्थनै छ। यस काममा त पछि पर्ने कुरा भएन, तर जुन हिसाबले पहिला सक्रिय भएर सबैतिर हात हालेर काम गर्ने कुरो छ, त्यसलाई मैले छोडेको छु। राजनीतिको त र पनि उच्चारण नगर्ने गरेर छोडेको र मैले जुन हामीलाई यहाँ सम्मान गरेर सम्झने कुरा गर्यो, यसले